So here the question number 12. Lalita Dhakal runs a short concession at Akash Music Center. यो concession भन्नाले तपाईहरुलाई यहाँ सिम्पल एउटा कन्सर्ट भनेपछि तपाईहरुले बढी बुझ्नुहुन्छ है त। कन्सर्ट एउटा आकाश म्युजिक सेन्टरमा चाहिँ ललिता ढकालले के गर्दै छिन् त एउटा सर्ट कन्सेसन त्यहाँ रन गरिराखेका छन् है त। She buys commemorative t-shirts for Rs 150 each and sells them for Rs 250. यो कमेमोरेटिभ टी-शर्ट्स फर Rs 150 इच भनेको अर्थ यहाँ चाहिँ ललिता ढकालले यसरी कमेमोरेटिभ टी-शर्ट भनेको पछि पनि सम्झना आउने कुनै एउटा कन्सर्ट भएको थियो त्यसमा केही कुराहरु प्रिन्टेड होला त्यस्तो खालको टी-शर्ट चाहिँ ललिता ढकालले पहिले नै आफूले 150 मा किनेर राखेकी छिन् र एन्ड सेल्स देम फर Rs 250 र त्यसलाई बेच्दाखेरि चाहिँ 250 मा बेचिराखेकी छिन् भन्नको चाहिँ है। As people are leaving the music center after the concert. Concert सकिसके पछाडी जब मानिसहरु त्यहाँबाट जान्छन् कोही कन्सर्ट लिभ गर्दै जान्छन् she reduces price to Rs 100 किन भन्दा अब त त्यो कन्सर्ट ओभर भइसक्यो अब जाने बेला भयो भने अब सबै मानिसहरु गइसकेपछि त त्यो टी-शर्ट स्टक बस्छ त्यही भएर उनले के गर्छिन् त त्यसको प्राइस रिड्युस गरेर 100 बनाउँछिन् किन भन्दा जाने बेलामा ल है अब चाहिँ कन्सर्ट सकियो अब तपाईहरु जाँदै हुनुहुन्छ भने ल 100 मा लगेर जानुस् भनेर त्यसरी she reduces price to Rs 100. 100 मा चाहिँ उनले के गर्दिन्छन् त प्राइस रिड्युस गर्दिन्छन्। ओके भनेको अर्थ 250 मा बेचिराखेकी थिइन् भने अब पछि कन्सर्ट ओभर भइसकेपछि 100 रुपैयाँ मा बेच्छिन्। To sell any remaining shirts. Historically, short sellers follow the distribution as shown below. यहाँ चाहिँ हिस्टोरिकली चाहिँ यहाँ प्रोबेबिलिटी गिवन छ पहिलाको सेल कसरी देखिरहेछ यहाँ जसको डिमान्ड 350 को डिमान्ड हुने 0.1 प्रोबेबिलिटी छ 400 को डिमान्ड हुने 0.2 प्रोबेबिलिटी छ 450 को टी-शर्ट डिमान्ड हुने 0.3 प्रोबेबिलिटी छ 500 टी-शर्ट को डिमान्ड हुने 0.2 छ प्रोबेबिलिटी 550 को 0.1 छ प्रोबेबिलिटी है त अनि 600 को चाहिँ 0.1 प्रोबेबिलिटी छ। हामी चाहिँ यही प्रोबेबिलिटी अनुसार चाहिँ के गर्छौं विल मेक हियर पे अफ टेबल construct the payoff table भनेकै छ determine Lalita Dhakal's optimal ordering decision using the expected value criterion पनि भनेको छ। अब उले यति मध्येमा कति अर्डर गर्नु पर्ला 350 400 450 500 550 सिग्नललाई यति मध्ये चाहिँ ललिता ढकालले कति अर्डर गर्नु पर्ला त जसले गर्दा उनलाई चाहिँ म्याक्सिमम के होस् त प्रफिट होस्। ओके एक्सपेक्टेड प्रफिट बाट हामीले फाइन्ड आउट गर्न सक्छौं र त्यो कति अर्डर गर्नु पर्ला भन्ने कुरा we will know here. Okay, हामी चाहिँ पहिला पे अफ टेबल बनाइसके पछाडी we can easily make a decision. Okay, so let's start सुरु गरौँ है त। सोलुसनमा हाम्रो पहिले देखि नै जसरी सल्भ गरिरहेका छौं त्यही तरिका छ त्यस्तो तपाईलाई के डिफरेन्स छैन पे अफ टेबल बनाउँदा अलिकति डिफरेन्स छ त्यो म तपाईलाई भनिहाल्छु है त लेटर अन। ओके सो यसमा हेर्दाखेरि चाहिँ गिवन कस्ट प्राइस अफ टी-शर्ट गिवन छ। ओके गिवन हेर्दाखेरि कस्ट प्राइस अफ टी-शर्ट ओके कस्ट प्राइस अफ टी-शर्ट भनेको दैट इज सीपी गिवन छ है। कस्ट प्राइस अफ टी-शर्ट भनेको सीपी गिवन छ हेर्नु त सी बाइज कमेमोरेटिभ टी-शर्ट्स फर Rs 150 त्यही भएर हामीले कति लेख्नु पर्यो त Rs 150 दैट इज द कस्ट प्राइस अफ टी-शर्ट। अनि सेलिङ प्राइस पनि गिवन छ सेलिङ प्राइस ओके सेलिङ प्राइस इज अल्सो गिवन हामीलाई के गिवन छ त सेलिङ प्राइस इज अल्सो गिवन। सो सेलिङ price of t-shirt that is SP भनेको चाहिँ हाम्रो कति छ Rs 250 that is given in the question Rs 250 हेर्नुलाई त Rs 250 भनेको चाहिँ सेलिङ प्राइस छ। अब हामीलाई कस्ट प्राइस पनि थाहा भयो सेलिङ प्राइस पनि थाहा भयो भने हामीले के फाइन्ड आउट गर्न सक्छौं त therefore marginal profit फाइन्ड आउट गर्न सक्छौं। therefore marginal profit simply हामीले marginal profit is equals to SP minus CP. So SP भनेको 250 minus Rs 150. Okay, यसबाट चाहिँ हाम्रो कति आयो त marginal profit भनेको Rs 100 आयो। Rs 100 is the marginal profit. अब एउटा कुरा तपाईहरुले बुझ्नुपर्ने के छ भने she reduces price to Rs 100 भनेको छ है। selling price is reduced to Rs 100. selling price चाहिँ पछि कन्सर्ट लिभ गरेर जाने बेलामा चाहिँ त्यसको प्राइस 250 बाट सिधै कहाँ झर्छ त 100 मा झर्छ भनेपछि यो तपाईहरुले बुझ्नु पर्यो। यसबाट चाहिँ हामीले साल्भेज भ्यालु भनेको कति हुन्छ त 100 हुन्छ यसरी बुझ्नु होला है। साल्भेज भ्यालु भनेको 100 किन भन्दा यो चाहिँ
ट्रु कस्ट प्राइस भन्दा पनि अझ तल झरेर छ। हेर्नु त, ट्रु कस्ट प्राइस भन्दा पनि अझै के भयो त, तल झऱ्यो। यसको ट्रु कस्ट प्राइस 150 हो, त्यो भन्दा पनि तल चाहिँ 100 भनेपछि यहाँ हामीले साल्भेज भ्यालु हामीले फाइन्ड आउट गर्न सक्छौँ। कसरी फाइन्ड आउट गर्न सक्छौँ त, with the help of this 100 and cost price. Okay, so we have to write here, since selling price is reduced to RS 100, since selling price is reduced, okay, selling price is reduced to RS 100, to RS 100. Okay, since selling price is reduced to RS 100, so salvage value भनेको के हो त, RS 100 हो। Okay, so salvage value, that is SB is RS 100. Okay, so SB भनेको के भयो त, RS 100 भयो। Okay, salvage value पनि थाहा भइसक्यो भने अब हामीले मार्जिनल लस थाहा हुन्छ। therefore marginal loss, okay, marginal loss भनेको ML, यसको फर्मुला के हो त, मार्जिनल लस को फर्मुला CP माइनस साल्भेज भ्यालु। ओके, तपाईलाई थाहा छँदैछ, CP माइनस साल्भेज भ्यालु भनेको मार्जिनल लस हो। CP इज RS 150 माइनस साल्भेज भ्यालु भनेको चाहिँ कति छ त, RS 100 छ। फ्रम हियर वी क्यान फाइन्ड RS 50। ओके, मार्जिनल लस भनेको कति आयो त, RS 50। ल अब हामी यहाँ अरु के लेख्दैछौँ, अन द बेसिस अफ पास्ट हिस्टोरिकल रेकर्ड ललिता ढकाल। यहाँ हेर्नु त, ललिता ढकालले के गर्छिन् त, ललिता ढकाल विल नट स्टक टी सर्ट लेस देन 350। 350 भन्दा चाहिँ लेस उनीले स्टकमा राख्दिनन् र 600 भन्दा बढी पनि स्टकमा राख्दिनन्। त्यही भएर हामीले यहाँ स्टक अल्टरनेटिभ्स पनि लेख्न सक्छौँ र डिमान्ड विल नट बी भनेर पनि, डिमान्ड पनि के हुन्छ त, 350 भन्दा कम हुँदैन, 600 भन्दा बढी हुँदैन। ओके, दैट थिङ वी आर गोइङ टु राइट है। यहाँबाट थाहा भयो, यहाँ तपाईलाई टेबल गिभन हुन्छ, यसमा 350 देखि 600 सम्मको नम्बर छ। यो 350 र 600 ले हामीले के डिटरमाइन गर्छ त, कति स्टक राख्ने होला र डिमान्ड कति हुन्छ भन्ने कुरा चाहिँ यसबाट हामीलाई बुझिन्छ। ओके, सो लेट्स राइट अबाउट दैट। ओके, on the basis of past historical record. Okay, on the basis of past historical record, Lalita Dhakal. Okay, Lalita Dhakal will not stock. Okay, Lalita Dhakal will not stock less than 350 t-shirts and not more than 600 t-shirts. Okay, this is the, अब हामीले धेरै पटक लेखेको ल्याङ्ग्वेज हो, तपाईलाई त्यस्तो प्रब्लम नहोला हेर्नु है। On the basis of past historical record, यहाँ छ past historical record, Lalita Dhakal will not stock. Okay, Lalita Dhakal will not stock less than 350 t-shirts and not more than 600 t-shirts. भनेको त 350 भन्दा लेस देन पनि उनी स्टकमा राख्दिनन् र 600 भन्दा बढी पनि स्टकमा राख्दिनन्। किन भन्दा यहाँसम्मको मात्रै प्रोबेबिलिटी छ, बेच्ने चान्स चाहिँ यति नम्बरमा छ भनेर थाहा भयो। ओके, सो स्टक अल्टरनेटिभ्स आर, स्टक अल्टरनेटिभ्सहरु के हुन्छन् त। अब S1 भनेको कहाँबाट सुरु हुन्छ, 350 बाट। S1 भनेको 350, S2 भनेको 400। ओके, देन S3 भनेको S3 is equals to 450। S3 भनेको 450 हेर्नुलाई, S3 भनेको चाहिँ के छ त, S3 भनेको चाहिँ 450, S4 भनेको चाहिँ 500 अनि S5 भनेको चाहिँ 550 र त्यसपछि S6 भनेको 600 यसरी हुन्छ। 350 400 450 500 550 600 अल टुगेदर 6 वटा छ, 1 2 3 4 5 6। ओके, सो यसरी चाहिँ हामीलाई के भयो त, हामीले यो स्टक अल्टरनेटिभ्सहरु यसरी हामीले फाइन्ड आउट गरिसक्यौं। अब सिमिलरली, ओके,
Similarly, the demand will not be के त त्यही हो हैन demand will not be less than 350 and not more than 600. Okay, so the state of natures are okay, so the states of nature are भनेर लेखौं. अब यही कुरा हामीले धेरै पटक लेखेका छौं. स्टेट्स अफ नेचर आर, स्टेट्स अफ नेचर पनि के हुन्छ त? अब डिमान्ड हो स्टेट अफ नेचर भनेको. D1 भनेको 350 देखि सुरु भएर ओके 400, त्यसपछि D3 भनेको 450 ओके, देन D4 भनेको चाहिँ हाम्रो कति हुन्छ त? 500 अनि D5 भनेको 550 र D6 भनेको 600. जसरी स्टक अल्टरनेटिभ छ त्यसरी नै हामीले डिमान्ड पनि लेख्यौ. किन भन्दा डिमान्ड यस्तो छ भने स्टक यसरी राख्नुपर्छ भन्ने कुरा बुझियो. 350 को डिमान्ड छ भने 350 स्टकमा पनि हुनु पर्यो. 400 को डिमान्ड छ 400 स्टकमा हुनु पर्यो. 450 को डिमान्ड छ 450 स्टकमा हुनु पर्यो. 500 को डिमान्ड छ 500 स्टकमा हुनु पर्यो. 550 को डिमान्ड छ 550 स्टकमा हुनु पर्यो. 600 को डिमान्ड छ 600 के हुनु पर्यो त? स्टकमा हुनु पर्यो. ओके, ल यति कुरा लेखिसके पछाडि अब तपाईहरुलाई थाहा छ हामीले यहाँ यो कन्स्ट्रक्सन अफ पे अफ टेबलको लागि हामीलाई के चाहिन्छ त? क्याल्कुलेसन अफ पे अफ चाहिन्छ. त्यो त थाहा छँदै छ. क्याल्कुलेसन ओके, क्याल्कुलेसन अफ हेर्नु होला है. क्याल्कुलेसन अफ पे अफ भनेको हामीसँग दुईटा कन्डिसन सधैँ त्यही हो, केही डिफरेन्स छैन. when demand is greater than or equal to stock, यस्तो बेलामा चाहिँ पे अफ भनेको चाहिँ के हुन्छ त? पे अफ इज इक्वल्स टु MP इन्टु सोल्ड क्वान्टिटिज. ओके, MP इन्टु सोल्ड क्वान्टिटिज. पे अफ भनेको MP इन्टु सोल्ड क्वान्टिटिज. आखिर यो बेलामा स्टक जति हुन्छ सोल्ड क्वान्टिटिजलाई हामीले स्टक भन्दा पनि हुन्छ है. किन भन्दा स्टक जति छ सबै के हुन्छ? सोल्ड हुन्छ नि. त्यही भएर हामीले त्यसलाई स्टक भनेर लेख्न पनि मिल्छ. त्यो पनि थाहा राख्नु होला. हामीले दिस मार्जिनल प्रॉफिट भनेको त हाम्रो अघि नै हामीले फाइन्ड आउट गरेका थियौं. मार्जिनल प्रॉफिट भनेको हाम्रो कति छ त? 100 छ. 100 इन्टु सोल्ड क्वान्टिटिज. 100 इन्टु सोल्ड क्वान्टिटिज भनेर सम्झिनु होला. मार्जिनल प्रॉफिट सम्झिनु पर्ने भयो 100. त्यसै गरी हामीलाई अब सेकेन्ड कन्डिसन भनेको when demand is less than stock. अब डिमान्ड नै स्टक भन्दा कम भयो भने के हुन्छ त? त्यो बेलामा पे अफ भनेको पे अफ इज इक्वल्स टु मार्जिनल प्रॉफिट इन्टु सोल्ड क्वान्टिटिज. मार्जिनल प्रॉफिट इन्टु सोल्ड क्वान्टिटिज माइनस मार्जिनल लस इन्टु अनसोल्ड क्वान्टिटिज. यो त हामीले फर्मुला लेख्नु पर्यो. अब मार्जिनल प्रॉफिट भनेको 100 इन्टु ल सिम्पली मैले यहाँ स्टक लेखे भने तपाईले बुझिहाल्नुहुन्छ. सोल्ड क्वान्टिटी भनेको त्यो बेलामा स्टक सँग इक्वल हुन्छ है. 100 इन्टु स्टक माइनस मार्जिनल लस भनेको चाहिँ हाम्रो कति छ? 50 इन्टु S माइनस D भने पनि थाहा छ, स्टक माइनस डिमान्ड हो. त्यही भएर हामीले यहाँ स्टकलाई S लेख्दा पनि हुन्छ. ओके, यो स्टक र यो S एउटै हो. त्यही भएर 100 इन्टु स्टक माइनस 50 इन्टु स्टक माइनस डिमान्ड. ओके, ल यति भइसके पछाडि त हामीले अब कन्स्ट्रक्सन अफ पे अफ टेबल. अब हामी चाहिँ कन्स्ट्रक्सन गर्छौं के को त? पे अफ टेबलको कन्स्ट्रक्सन गर्छौं. अब हेर्नु होला है, मैले तपाईहरुलाई सेकेन्ड बोर्डमा फोकस गराए है त. अब सेकेन्ड बोर्ड हेर्नु होला. यहाँ चाहिँ हामी के गर्दै छौं? कन्स्ट्रक्सन अफ पे अफ टेबल. ओके, यहाँ चाहिँ हामीले कन्स्ट्रक्सन अफ पे अफ टेबलमा पनि हामीले के बनाउने हो त? एक्सपेक्टेड पे अफ टेबल. एक्सपेक्टेड पे अफ टेबल. हामीले एक्सपेक्टेड पे अफ टेबल बनाउँछौं. ल अब यो बनाउँदाखेरि तपाईलाई थाहा छँदैछ के लेख्ने भन्ने कुरा हामीले कसरी बनाइरहेछौं अहिलेसम्म. ओके, दैट यु नो.
ल हामीले खास के गरेका छौं त यसमा स्टेट अफ नेचर अल्टरनेटिभ्स भनेर लेखिरहेका छौं। ल यतिमा मैले स्टक अफ नेचर अल्टरनेटिभ्स आज अझै बढी छ हामीसँग। यसरी चाहिँ तपाईहरुले फर्मेट बनाउनु पर्यो। यहाँ चाहिँ हाम्रो के हुन्छ त स्टेट अफ नेचर। यहाँ चाहिँ हामीले स्टेट अफ नेचर भनेर यसरी लेख्छौं है त, स्टेट अफ नेचर। र यता चाहिँ हाम्रो के हुन्छ अल्टरनेटिभ्स ओके अल्टरनेटिभ्स भनेर मैले यसरी लेखेँ है त, बुझ्नु होला। अल्टरनेटिभ्स स्टेट अफ नेचर। सबैभन्दा माथि हामी के लेख्छौं कन्डिसनल पे अफ। कन्डिसनल पे अफ भनेर लेख्छौं। कन्डिसनल पे अफ यो लास्टको कलम चाहिँ हामीलाई के को लागि चाहियो त EMB। ओके EMB एक्सपेक्टेड मोनेटरी भ्यालु या एक्सपेक्टेड प्रॉफिट को लागि चाहियो। र यहाँदेखि यहाँसम्मको हाम्रो माथि प्रोबेबिलिटी पनि चाहियो र हामीलाई त्यसपछि स्टेट अफ नेचर पनि चाहियो है त। प्रोबेबिलिटी पनि चाहियो, स्टेट अफ नेचर को लागि पनि चाहियो। हेरौँ यसमा हामीले यसलाई कतिको इन्क्लुड गर्न सक्छौं। ओके सो लेट्स सी। यहाँ चाहिँ हाम्रो प्रोबेबिलिटी भनेको तपाईले अघि क्वेशनमा देखिसक्नु भएको छ है। P1 भनेको कति छ त 0.1 छ। सो आई एम राइटिङ हियर P1 भनेको 0.1। ओके यसरी लेखेँ मैले। P1 भनेको चाहिँ 0.1। ओके त्यसैगरी P2 भनेको 0.2। P2 भनेको चाहिँ 0.2। त्यसपछि P2 पछाडि हामीसँग छ P3 प्रोबेबिलिटी 3 पनि छ। P3 भनेको चाहिँ हाम्रो कति छ त 0.3 है। त्यसपछि P3 पछाडि हामीसँग P4 छ। P4 भनेको चाहिँ कति छ त P4 भनेको 0.2। त्यसपछि हामीसँग छ P5 भनेको कति छ त P5 भनेको 0.1। ल अब लास्ट वान पनि हाम्रो P6 पनि छ। P6 भनेको पनि कति छ त 0.1। ओके ल यसरी बुझ्नु होला। हामीले सिम्पल प्रोबेबिलिटी लेख्यौं। अब हामी के लेख्छौं त स्टेट अफ नेचर भनेको चाहिँ डिमान्डहरु लेख्छौं। 350 देखि 600 सम्म छ। ओके यहाँ चाहिँ हाम्रो के छ त D1 भनेको 350 छ। यसरी लेखे है। D1 भनेको 350 अनि D2 भनेको चाहिँ 400। ओके अनि D3 भनेको चाहिँ 450। ओके त्यसपछि D4 भनेको चाहिँ 500 अनि D5 भनेको चाहिँ 550 अनि D6 भनेको चाहिँ 600। ओके ल यसरी हामीले यो प्रोबेबिलिटिजहरु पनि लेखिसक्यौं। डिमान्ड भनेको स्टेट अफ नेचर पनि लेखिसक्यौं। यहाँ चाहिँ तपाईहरुलाई एक्सपेक्टेड प्रॉफिट, यहाँ चाहिँ के हो त एक्सपेक्टेड प्रॉफिट और यसलाई हामी के पनि भन्छौं EMV एक्सपेक्टेड प्रॉफिट और EMV। अब जसरी हामीले यहाँ डिमान्ड लेखेका छौं त्यसैगरी स्टक अल्टरनेटिभ्सहरु पनि लेखौं यतापट्टि स्टक अल्टरनेटिभ्सहरु। ओके सो स्टक अल्टरनेटिभ्सहरुमा यहाँ S1 350 बाटै सुरु हुन्छ। 350 स्टक 350 भयो। ओके त्यसैगरी स्टक कति हुन्छ 400 ल 400 पनि भयो। त्यसपछि S3 भनेको 450 त्यसपछि हाम्रो S4 भनेको चाहिँ कति छ 500 ल 500 पनि भयो। त्यसपछि S5 भनेको चाहिँ कति छ 550 ल 550 पनि लेख्यौं। र लास्ट वान S6 भनेको हाम्रो कति छ त 600। ल यसरी हामीले स्टक अल्टरनेटिभ्सहरु पनि लेखिसक्यौं है त। स्टक अल्टरनेटिभ्सहरु पनि भयो। अब हामीले मेन बडी पार्ट फिलअप गर्नु पर्यो। मेन बडी पार्ट फिलअप गर्नलाई तपाईहरुलाई के हुन्छ त भन्दाखेरि यहाँ लेख्दाखेरि हामीले 350 इन्टु यो 350 भनेको त डिमान्ड 350 स्टक 350 अल सोल्ड हुन्छ, सबै सोल्ड क्वान्टिटिज हो। त्यसोभए मार्जिनल प्रॉफिट इन्टु सोल्ड क्वान्टिटिज भनेको 100 इन्टु 350 गर्नु पर्यो है।
100 into 350 भनेको बुझिसक्नु भएको छ दुईटा जिरो एड गर्ने त यसमा दुईटा जिरो थप्ने 350 थियो त्यसमा दुईटा जिरो थप्दिने भइहाल्यो त्यसैगरी यहाँ चाहिँ 400 सोल्ड क्वान्टिटी हुन्छ 400 मा हामीले दुईटा जिरो एड गर्दिने ल भइसक्यो 450 हुन्छ 450 मा हामीले के गर्दिने दुईटा जिरो एड गर्दिने किन भन्दा 450 को डिमान्ड 450 को स्टक मार्जिनल प्रॉफिट इन्टु सोल्ड क्वान्टिटीज भनेको 450 नै हुन्छ त्यही भएर 100 इन्टु 450 भनेको यो के हुन्छ त 4,50,000 अब 100 इन्टु 500 भनेको के हुन्छ त 5 लाख ओके हेर्नु त या 50,000 सरी है 50,000 हुन्छ है 50,000 अनि यसमा पनि हाम्रो के हुन्छ त 550 पछाडी दुईटा जिरो 55,000 यसमा चाहिँ 60,000 कमनली थाहा भइसक्यो अब बुझ्नुपर्ने कुरा के छ भने हामीले यो भन्दा अगाडि चाहिँ मार्जिनल लसलाई सिम्पली माइनस गर्दै हामीले यो डायगोनल भन्दा बिलोको पार्टलाई फिल अप गरेका थियौं तपाईलाई त्यो सम्झना छ ओके हामीले डायगोनल भन्दा तलको पार्टलाई हामीले मार्जिनल लसलाई सबट्र्याक्ट गर्दै फिल अप गरेका थियौं तर यहाँ तपाईहरुले सिम्पली 3,50,000 बाट मार्जिनल लस भनेको के छ त यहाँ 50 छ मात्रै 50 माइनस गरेर मात्र 50 माइनस गरेर तपाईको यसमा चाहिँ मिल्दैन यहाँ किन मिल्दैन भन्दा यहाँ तपाईको 350 देखि 400 को डिफरेन्स 50 छ हेर्नु त डिफरेन्स 50 छ यो अगाडिको क्वेशनहरुमा हाम्रो के हुन्थ्यो डिफरेन्स 1 हुन्थ्यो डिफरेन्स 1 भएको हुनाले सिम्पल हामी माइनस माइनस गर्दै जान्थ्यौ मिलिहाल्थ्यो तर यहाँ चाहिँ के छ त 350 देखि 400 को डिफरेन्स 50 छ 400 देखि 450 को डिफरेन्स 50 छ हो अब हामीले के गर्नु पर्छ भन्दा यो डिफरेन्स जति हुन्छ त्यो इन्टु मार्जिनल लस गरेर अनि सबट्र्याक्ट गर्नुपर्छ है अब बुझ्नु होला त्यो त्यही भएर अब हामीले इच एन्ड एभ्री टाइम 2500 माइनस गर्दै जानुपर्छ इच एन्ड एभ्री टाइम मार्जिनल लसलाई अब हामीले तपाईहरुले 2500 भनेर सपोज गर्नु होला किन भन्दा यहाँ डिफरेन्स त्यतिको भयो 50 को डिफरेन्स भएको हुनाले 50 इन्टु मार्जिनल लस गरेर सबट्र्याक्ट गर्नुपर्ने भयो है त पहिला जस्तो 1 को डिफरेन्स छैन यहाँ 1 को डिफरेन्स भइदिया भए त सिम्पल हामीले मार्जिनल लस सबट्र्याक्ट गर्दै जान्थ्यौं तर यहाँ के छ त अहिले यो डिफरेन्स नै 50 भएको हुनाले 50 इन्टु मार्जिनल लस गरेर त्यसपछि मात्रै सबट्र्याक्ट गर्दै जाने ओके त्यसपछि मात्रै सबट्र्याक्ट गर्ने जस्तो अब यहाँ यो 35,000 छ है 35,000 मा हामीले 2500 सबट्र्याक्ट गर्नु पर्यो अहिले अब 35,000 मा 2500 सबट्र्याक्ट गर्दाखेरि यो आउँछ 32,500 किन भन्दा 2500 माइनस गर्ने त हो नि यो आउँछ 30,000 बुझिसक्नु भयो होला यो आउँछ 27,500 अब यो भनेको कति आउँछ 25,000 यो कति आउँछ 100 चाहिँ आउँछ किन भन्दा 2500 माइनस गर्ने के 25,000 मा 2500 माइनस गर्यो भने कति आउँछ त 22,000 25,000 मा 2500 माइनस गर्यो भने 22,500 आउँछ ओके ल अब त बुझिसक्नु भयो होला 40,000 मा हामीले 2500 माइनस गर्यौं भने यो आउँछ 37,500 37,500 ओके यहाँ आउँछ 35,000 यो आउँछ 32,500 यो आउँछ एक्ज्याक्टली 30,000 क्लियर छ है तपाईहरुलाई त्यस्तो केही डाउट छैन होला सोध्नु होला डाउट भयो भने 45,000 मा हामीले 2500 माइनस गर्यौं भने 42,500 आउँछ यसमा आउँछ एक्ज्याक्टली 40,000 ओके 40,000 आउँछ है 40,000 आउँछ यसमा कति आउँछ त 37,500 ल यहाँसम्म के कन्फ्युजन छ केही छैन होला किन भन्दा हामीले सिम्पली 2500 लाई माइनस गर्दै गइरा छौं ओके ल 2500 माइनस गर्दै छौं यसमा पनि हेर्नु होला 50,000 मा 2500 माइनस गर्दा 57,500 यो आउँछ 45,000 ओके सिम्पली हामी के गरिरा छौं त 2500 माइनस गरिरा छौं है यहाँ यसमा के आउँछ त 5,50,000 सरी 55,000 छ भने 52,500 आउँछ ओके ल यहाँसम्म त क्लियर भयो होला तपाईहरुले 2500 माइनस गर्दै जानु पर्यो किन भन्दा डिफरेन्स 50 थियो त्यही भएर 50 इन्टु मार्जिनल लस गरेर माइनस गरेको अब अबोभमा जाउँ अबोभको लागि मैले तपाईहरुलाई भन्दैकै छु सिम्पल यसलाई तपाईले मार्जिनल प्रॉफिट माइनस गर्ने हो तर यो केसमा चाहिँ 50 इन्टु मार्जिनल प्रॉफिट माइनस गर्ने हो 50 इन्टु मार्जिनल प्रॉफिट भनेको चाहिँ 100 छ
हो मार्जिनल प्रफिट भनेको 100 छ इन्टु 50 गर्यो भने 5000 हुन्छ त्यसैले 40000 बाट 5000 माइनस गर्नुभयो भने 35000 आउँछ यो त क्लियर भइहाल्यो तर तपाईलाई सजिलो तरिका के छ यो लाइनमा सबै 35000 हुन्छ अब यसलाई धेरै गाह्रो छैन यो तपाईलाई डायगोनल भन्दा अब फिलअप गर्न गाह्रो छैन सिम्पली यहाँ अगाडि नम्बर जे हुन्छ त्यही फिलअप गर्दै जाने हो ओके त्यही आउँछ क्याल्कुलेसनबाट त्यही आउँछ है तपाईले विचार गर्नु होला क्याल्कुलेसनबाट यही नै आउने हो 35000 नै आउँछ है अब यहाँ 40000 छ भने 40000 40000 यहाँ पनि 40000 यहाँ पनि 40000 ओके यहाँ 45000 छ 45000 45000 यहाँ पनि 45000 यहाँ 50000 यहाँ पनि 50000 यहाँ 55000 यो त फिलअप गर्न त्यति गाह्रो छैन ओके जसरी हाम्रो यहाँ नम्बर हुन्छ त्यही नम्बरहरु हामीले डायगोनल भन्दा माथि लेख्नु पर्ने हुन्छ अब चाहिँ तपाईहरुलाई EMB क्याल्कुलेट गर्नु पर्यो EMB क्याल्कुलेट गर्दा 35000 into 0.1 plus 35000 into 0.2 plus 35000 into 0.3 plus 35000 into 0.2 plus 35000 into 0.1 plus 35000 into 0.1 हो यो यसरी नै हामीले के फाइन्ड आउट गर्न मिल्छ त EMB फाइन्ड आउट गर्न मिल्छ यो त अब डाइरेक्ट सुरुको त के हुन्छ 35000 नै हुन्छ यसमा कुनै डाउट छैन है अब त्यसैगरी अर्को हेर्नु होला अर्को चाहिँ हाम्रो के छ त यहाँ 32500 into 0.1 plus 40000 into 0.2 plus 40000 into 0.3 plus 40000 into 0.2 plus 40000 into 0.1 plus 40000 into 0.1 यो गर्दा चाहिँ तपाईको आउँछ 39250 39250 ओके त्यसैगरी 30000 into 0.1 plus 37500 into 0.2 त्यसैगरी 45000 into 0.3 45000 into 0.2 45000 into 0.1 45000 into 0.1 गरेर सबैलाई सम गरिदिनु भयो भने you will get here 42000 यसमा चाहिँ 42000 आउँछ ओके अब त्यसैगरी 27500 into 0.1 35000 into 0.2 500 into 0.3 50000 into 0.2 50000 into 0.1 50000 into 0.1 यति गरेर सबैलाई तपाईहरुले सम गरिदिनु भयो भने you will get here 42500 42500 त्यसैगरी 25000 into 0.1 32500 into 0.2 40000 into 0.3 47500 into 0.2 55000 into 0.1 plus 55000 into 0.1 यसरी सबै फाइन्ड आउट गरेर सम गरिदिनु भयो भने you will get here 41500 ओके र अब त्यसैगरी 22500 into 0.1 30000 into 0.2 37500 into 0.3 45000 into 0.2 52500 into 0.1 60000 into 0.1 गर्नु भयो र सबैलाई सम गरिदिनु भयो भने you will get here 39750 39750 ओके यहाँ चाहिँ हाम्रो 41000 कति छ त 500 41500 अब हेरौं यसमध्ये सबैभन्दा म्याक्सिमम कुन छ 35000 39250 42000 42500 41500 39750 मध्ये सबैभन्दा म्याक्सिमम भनेको यो छ म्याक्स लेख्ने यसलाई यो भनेको 42500 सबैभन्दा म्याक्सिमम छ अब हामीलाई त्यसैबाट डिसिजन लिन सजिलो हुन्छ यसको करस्पोन्डिङ स्टक अल्टरनेटिभ 500 छ त्यसैले ललिता ढकालले म्याक्सिमममा 500 युनिट स्टक राख्नु पर्छ ओके यदि एक्सपेक्टेड प्रफिट अनुसार प्रफिट बढी म्याक्सिमाइज गर्न खोज्ने हो भने ललिता ढकालले के गर्नु पर्यो त स्टकमा यो S4 = 500 राख्नु पर्छ हो EMB सिम्पली लेख्छौं हामी here the highest EMB is यहाँबाट हेर्नु होला हाईएस्ट EMB भनेको यो यस मध्येमा हाईएस्ट भनेको 42500 here the highest EMB is 42500 ओके हाईएस्ट EMB भनेको 42500 which corresponds to केसँग correspond छ हेर्नु त which correspond to 42500 correspond to S4 which corresponds to S4 सँग correspond छ hence हामीलाई क्वेशन अनुसार लेखौं है क्वेशनमा hence
ललिता ढकाल्स optimal ordering should be, hence Lalita Dhakal's, okay, hence Lalita Dhakal's optimal, okay, optimal ordering should be, optimal ordering should be कति हुनुपर्छ त? should be 500 units, 500 units हुनु पर्यो भनेको अर्थ टी सर्ट हो भने 500 वटा टी सर्ट हुनु पर्यो, टी सर्ट अर्डर गर्नु पर्यो है त हो। यसरी चाहिँ हामीले तपाईहरुले डिसिजन लिने यसरी हो। ओके, या ललिता ढकालले यसरी डिसिजन लिनु पर्यो। ललिता ढकाल what she will do, she will first of all see here maximum EMB or after that corresponds to maximum EMB, S4 is equals to 500. So Lalita Dhakal's optimal ordering should be 500 units. Okay, त्यसपछि ललिता ढकालले के गर्छिन् त? ल एक्सपेक्टेड प्रॉफिट सबैभन्दा बढी प्रॉफिट आउने भनेको त स्टक 500 राख्दा हो रहेछ भनेर then she will order maximum मा 500 units t-shirt she will order. Okay, in this way we completed this one, this question number 12.